सो गाइज आजको टपिक रहेको छ जिरो सब्सक्राइबरको साथमा कसरी अगाडि बढ्ने त। तपाईँले आजै आफ्नो च्यानलको सुरुवात गर्नुभएको छ, सो अगाडि कसरी बढ्ने त सम्पूर्ण जानकारी आजको भिडियोमा। जिरो सब्सक्राइबरबाट युट्युब च्यानलको सुरुवात गर्नु एकदमै चुनौतीपूर्ण कार्य हुन सक्छ, तर यो असम्भव भने छैन। आजको भिडियोमा स्टेप बाई स्टेप ती सबै टपिकहरूमा चर्चा गर्ने नै छौँ, जसमा लास्टको टपिकमा भने तपाईँलाई इन्स्टेन्टली ग्रोथ हुने टपिकको पनि चर्चा गर्ने नै छौँ, जसले गर्दा मैले मेरो च्यानल ग्रो गरेँ र आउँदो दिनहरूमा तपाईँको लागि पनि सजिलो र सही क्याटेगोरीको बारेमा सम्पूर्ण टिप्स एन्ड ट्रिक सिकाउने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अहिले लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि भविष्यमा यस्तै युट्युब र अनलाइन इन्कम रिलेटेड भिडियोहरू हेर्न पाउनुहुनेछ। त लेट्स स्टार्ट द भिडियो। सो गाइज नम्बर वान, च्यानलको लागि एउटा स्पेसिफिक निच र टपिक छान्न एकदमै जरुरी छ। यसो गर्दा तपाईँले टार्गेट गरेको विशेष प्रकारका जुन दर्शकहरू छन् दर्शकहरूलाई लक्षित गर्न र उनीहरूलाई चाहिएको भिडियो उनीहरूलाई प्रदान गर्न एकदमै सजिलो बनाउँदछ। यस्तै यहाँ केही एकदमै हाई डिमान्ड निचहरू पनि छन्, जस्तै हेल्थ एन्ड वेलनेस। यो निचमा हामीले धेरै कुराहरू ओगट्न सक्छौँ, अझ भन्ने हो भने यसमा कहिले पनि कन्टेन्टको कमी हुने छैन। यसमा तपाईँले योगा कसरी गर्ने, मेडिटेसन कसरी गर्ने, जुन पोषक तत्वहरू हुन्छन् होइन न्युट्रिसनको बारेमा, कुन डाइट कति खाने, कुन समयमा खाने होइन, त्यस्तै फिटनेस जिममा यदि तपाईँ प्रोफेसनल हुनुहुन्छ भने यसको बारेमा फुल इन्फर्मेसन दिन सक्नुहुन्छ, जुन युवादेखि बुढाहरूले आजभोलि युट्युबमा सर्च गरेको पाइन्छ र यसमा कहिल्यै पनि कन्टेन्टको कमी हुँदैन। त्यस्तै अर्को एउटा निश रहेको छ गेमिङ। आजभोलि गेमिङको क्रेज झन झन बढ्दै गएको छ र यसमा आरपिएम पनि एकदमै धेरै हाई रहेको पाइन्छ, जसले गर्दा इन्कम पनि डबल हुने गर्छ अरू क्याटेगोरीहरूभन्दा। लाइभ स्ट्रिमिङ होस् या त गेमिङका बेस्ट पार्टहरूलाई जोडेर बनाएका भिडियोहरू र यसका अलावा गेमिङ रिलेटेड न्युज दिने च्यानल होस्, यी सबै खालका गेमिङ च्यानलहरू हालको सन्दर्भमा एकदमै हाई डिमान्डमा रहेको छ। त्यस्तै अर्को रहेको छ ब्युटी एन्ड फेसन। यदि तपाईँ फिमेल हुनुहुन्छ भने मेकअपका ट्युटोरियल र ब्युटी प्रडक्टको रिभ्यू, त्यस्तै बजारमा आएका नयाँ नयाँ फेसन र स्टाइलका टिप्सहरू दिने खालको भिडियो बनाउन सक्नुहुन्छ, जुन आजभोलि पुरुष र महिला दुवै माझ एकदमै लोकप्रिय रहेको छ। यस्तै अर्को रहेको छ खाना र खाना पकाउने रेसिपीहरू। पहिले रेसिपीका भिडियोहरू, होटल रेस्टुरेन्टमा पकाउने परिकारहरूको रिभ्यू र ब्लग पनि बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियोहरू धेरै छिटो वायरल हुने गरेका छन्। यस्तै गाइस अब कुरा गरौँ नम्बर टूमा, तपाईँले कुनै पनि प्रकारको सिप सिकाउन सक्नुहुन्छ, या त तपाईँ म्याथ इङ्ग्लिस साइन्सको टिचर हुनुहुन्छ भने त्यस्तै खालको म्याथ रिलेटेड होइन साइन्स रिलेटेड विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरू या होइन ट्युसन क्लास जस्तै अनलाइन क्लासहरू तपाईँ दिन सक्नुहुन्छ। तपाईँका अडियन्सहरूसँग तपाईँले क्युएनए भिडियो बनाएर आफ्नो दर्शकहरूलाई चाहिएको उनीहरूलाई मनमा लागेका प्रश्नहरूको सही उत्तर दिँदै लाइभ स्ट्रिम पनि गर्न सक्नुहुन्छ। त्यस्तै अरू कुनै पपुलर क्रिएटरसँग तपाईँ कोल्याब पनि गर्न सक्नुहुन्छ। यसका साथै आफ्नो व्यक्तिगत अनुभव र आफ्नो लाइफ स्टोरी एज अ मोटिभेसन तपाईँले आफ्नो अडियन्ससँग सेयर पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ र तपाईँको अडियन्स तपाईँसँग रिलेट हुने मौका पाउँछन्। यस्तै नम्बर थ्रीमा रहेको छ युट्युबको एल्गोरिदम अनुसार तपाईँको भिडियोलाई अप्टिमाइज पनि गर्न एकदमै जरुरी हुन्छ। यसको लागि मैले फुल ट्युटोरियल भिडियो बनाएको छु होइन, जुन कि डिस्क्रिप्सनमा र आई बटनमा लिंक राखेको छु, पक्कै पनि हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले युट्युबको अल्गोरिदमसँग कसरी हामीले म्याच गर्ने गरी किबोर्डहरू राख्न सक्छौँ त्यस्ता सम्पूर्ण इन्फर्मेसन तपाईँले त्यो भिडियोमा पाउनुहुनेछ। सो पक्कै पनि एकचोटि मेरो डिस्क्रिप्सनमा भिजिट गर्नुहोला। यस्तै चार नम्बरमा रहेको छ सामाजिक सञ्जाल र अन्य प्लेटफर्महरूमा आफ्नो भिडियोहरूलाई प्रचार प्रसार गर्न एकदमै जरुरी छ। यदि तपाईँ स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने पक्कै पनि तपाईँको भिडियोहरू तपाईँकै सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले स्टार्टिङमा केही हदसम्म सानो अडियन्स कलेक्ट गर्न सक्नुहुन्छ। र गाइज यस्तै अन्त्यमा रहेको छ धैर्य र कन्सिस्टेन्सी मेन्टेन गर्नु पहिलो प्राथमिकता हो। कुनै पनि अनलाइन प्लेटफर्ममा हामीले तुरुन्तै परिणाम पाउन सक्दैनौँ, त्यस्तै युट्युबमा पनि हामीले तत्काल र तुरुन्तै परिणाम भने पाइँदैन, केही समय धैर्य गर्न जरुरी हुन्छ। त्यसैले यदि तपाईँले तत्काल परिणाम पाउनु भएन भनेर निराश नहुनुहोस्, तपाईँको कन्टेन्ट रेगुलर सिर्जना गर्दै जानु अवश्य पनि सक्सेस पाउनुहुनेछ। यदि यस्तै तपाईँको भिडियोलाई फुल एसईओ कसरी गर्ने भन्ने जान्न चाहनुहुन्छ भने राइट साइडमा रहेको भिडियोमा क्लिक गर्नुहोला, तपाईँको समस्याको समाधान त्यही छ।
आई होप तपाईले आजको भिडियोबाट केही पनि सिक्ने मौका पाउनु भएको छ भने प्लीज गाइस मेरो भिडियोलाई लाइक गरी